यो युवासँग कार्यक्रम गर्नै पर्दैन। यो नाटक रमिता किन गर्न पर्यो? एयरपोर्टमा गएर कार्यक्रम गरे हुन्छ केपी ओलीले, त्यही छ नि युवा सबै भएको। राजाले थुन्दैन त बाबा, त्यत्रो दरबार हत्याकाण्ड भएको छ, सडकमा मान्छे आन्दोलनमा आएको छ, विदेशीको डलर खाएर केही साथीहरूले जीवन लाग्यो त्यही लेखेर हिँड्छ। राजनीतिक प्रतिशोध साट्ने अनि पट्काइ गरे मन्त्री हा हु हे हो आउँछ। यो अहिले सरकारै नभए देश चलिहाल्छ, केपी ओली प्रधानमन्त्री नभए देश चल्छ। तिनलाई चाहिँ आतंकवादी नभनेर के मैले राष्ट्रवादी भन्ने, म आतंकवादी। सडकमा दण्ड हुन सक्छ नि। 14,213 जना मान्छे रातो बाकसमा लास भएर फर्केको छ विदेशबाट। त्यो आयोग है, किनभने त्यहाँ हावाबाट बिजुली निकाल्ने उखान टुका भन्ने बाहेक अरू मान्छे छैनन्। सबका सब पार्टीको झोले। यो केपी शर्मा ओली कमरेडको उही पानी जहाज हो, ठ्याक्कै पानी जहाज, हे रेल अनि हावाबाट बिजुली, घर घरमा ग्यासको पाइप जस्तै नीति तथा कार्यक्रम हिजो आयो। हामीले त्यसलाई स्पष्ट भनिसक्यौँ, पुरानो ढर्राको च्यातिएको कागज जस्तो। अब अहिलेको शिक्षा मन्त्रीले बिचारा चुनाव जित्दा हुन्छ, ओडादिसन जित्दैनन् बिचाराले, तर मन्त्री भइहाल्यो। अब तपाईँले रोक्न सक्नुहुन्छ? देशको राष्ट्रघात, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कुनै नागरिक होस्, देशका विरुद्धमा जान पाइँदैन। किसानलाई अनुदान दिने यो कार्यकर्ता पाल्ने नयाँ रणनीति हो। भारत त राष्ट्र संस्थाको पक्षमा छैन। हामीलाई भारतको समर्थन चाहियो, अब राष्ट्र संस्था यो देशको समर्थन चाहियो। लाटाका देशमा गाडा तन्नेरी भने जस्तै हो। अहिलेका केही मन्त्रीहरू जनताले जितेर पठाएको हो त, जनता कहाँ जानुपर्छ उनीहरूलाई? जानै पर्दैन। पार्टीमा सहयोग गरेको समानुपातिक परेको, भेडा फर्मै नभएको मान्छेले भेडा फर्ममा तपाईँको पैसा लाग्छ। कहाँ छ भन्दाखेरि त्यो भेडा फर्म खोज्न आउँदाखेरि फोटो खिच्छ पठाउँछ, सक्यो। ज्ञानेन्द्र शाहले रोके भने त्यो वीरेन्द्र शाहले घाँटी काटेर देख्न सकिँदैन? वीरेन्द्र शाहलाई त कलम सहित घाँटी काटेर गाड्या हो नि त। अनि दैलेखको पत्रकार थापाजीलाई लगेर जिउँदै गाड्या, त्यो देखिएन देवेन्द्र थापालाई? अनि त्यतिखेर कहाँ गयो तिमीहरूको पत्रकार? अनि के आधारमा यिनीहरूले नीति तथा कार्यक्रम ल्याउँछन्? अनि युएसआइडीले फन्ड रोकिसक्यो। वैदेशिक ऋण कति पुग्यो अहिले? 26 खर्ब 11 अर्ब पुग्यो, जबकि हाम्रो जीडीपी अहिले 57 खरब 4 अर्ब छ। कुल राष्ट्रिय उत्पादनको 44.44% त अहिले तपाईँको हाम्रो जीडीपीको तपाईँको वैदेशिक ऋण छ। यो ऋण ल्याएर देश बनाउन सकिन्छ? भ्युटारहरू बन्द गर्ने, जहाँ खर्च लाग्दैनन् त्यहाँ चाहिँ रोक्ने, विकास निर्माण उत्पादनशीलमा तपाईँ खर्च गर्नुपर्ने। कृषि औजार केन्द्र अहिले बिचरा महावीर पुनले अरूसँग पैसा मागेर ल्याएर तपाईँको चलाउनु पर्ने छ। यस्ता कुराहरू नीति तथा कार्यक्रममा आउनुपर्ने हो नि त। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा हो, चाहे त्यो जातका नाममा हो, जोसुकै उभिए पनि त्यसलाई आतंककारी नभनेर मैले के भने? त्यो त देशको दुश्मन हो। उदाहरणका लागि मानौँ अमेरिकामा ब्रिकोटी कागज कारखाना छ, आज गोरखाली टायर छ, नेपालको गभर्नमेन्ट त सबै सक्यौ नि होइन तिमीहरू मिलेर। पहिला अलिअलि बचेका थिए, 46 सालमा लिबरलाइजेसन भएपछि देशका इन्डस्ट्रीहरू सकिए, अनि त्यसपछि बचेका थिए माओवादीको दण्डले सकिए। युवाहरूलाई रोजगारी दिनुपर्ने कुराहरू, अनि रोजगारी दिने कसरी दिनुहुन्छ? तपाईँ नेताको घरमा काम गर्नलाई राख्नुहुन्छ, कहाँ जानुहुन्छ? यहाँ 25,000 महिनाको तलब कसैले पायो भने यहाँ सबै साथीहरूले काम गर्छन्। ल जानुहोस् त वीरगञ्जतिर। के थियो अहिले मधेस? अहिलेको मधेसवादी दल साथीहरूले भन्नुहुन्छ हामीले मधेसको उत्थान गर्यौँ, 10 जना मान्छेलाई रोजगारी दिनुहोस् न, टाढा जानु पर्दैन। के थियो हिजो? त्यही मधेसमा हिजो वीरगञ्ज चिनी मिल थियो, त्यही मधेसमा हिजो कृषि औजार केन्द्रहरू थिए, त्यही मधेसमा ठुल्ठुला इन्डस्ट्रीहरू थिए। तर आज कहाँ छन्? त्यो जुट त किसानले उत्पादन गर्ने हो नि त। तर आज त्यो जुट मिल त बन्द भयो नि त। आज पनि जुटको कारोबार कति हुन्छ विश्वमा? खरबमा हुन्छ कारोबार हो। किनभने यो व्यवस्था नै खराब छ भन्ने कुरा बुझौँ। व्यवस्थाको सबै कुरा खराब नहोला, केही मुद्दाहरू यति खराब छन्। माओवादी हतियार बोकेर जङ्गल गएका छन्, सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्, म भइदिएमा अझै थुन्थे। त्यो त कम भयो। त्यो अवस्था के थियो त्यतिखेर? अहिलेको जस्तो शान्तिपूर्ण थियो अवस्था? थुन्छ त अहिले पनि थुन्छ त्यस्तो गऱ्यो भने। हामी अहिले मोनिटाइजेसनमा छौँ। हाम्रो इकोनोमी अहिले फेसबुकले 1 वर्षमा 10 अर्ब भन्दा बढी पैसा नेपालबाट लिएर जान्छ। फेसबुकलाई नेपालमा मोनिटाइजेसन गर्ने सरकारको नीति तथा कार्यक्रम हुनुपर्छ कि पर्दैन? मोनिटाइजेसन त फेसबुक नेपालमा छैन नि त अहिले। फेसबुक नेपालमा मोनिटाइजेसन गर्नुपर्छ, सामाजिक सञ्जाल गर्नुपर्छ भन्ने कुरा अहिले नीति तथा कार्यक्रममा आइदिएको भए श्रमजीवी पत्रकारहरू अहिले तपाईँको कति आम्दानी हुन्थ्यो भन्नुहोस् त? कृषि मन्त्रालयले अस्ति एउटा कतिलो काम गरेको छ अघिल्लो? यो 10 वर्षमा 1 खर्ब 12 अर्ब भन्दा बढी कृषिमा अनुदान गयो, तर त्यसभित्रको 85% किसान होइनन्। सबका सब पार्टीको झोले कार्यकर्तालाई कृषि अनुदान दिएर देशको कृषि बन्द गरे। भारत र अन्य देशबाट आउने हरियो तरकारी रोक्ने कानुन अहिलेको नीति तथा कार्यक्रममा ल्याइदेऊ न। भन्सार बढाउने नीति ल्याइदेऊ न। अनि चामलहरू अहिले कति आएको छ? ल 20,000 हेक्टर जमिन के कारणले बाँझो भयो भनेर सरकारले नीति तथा कार्यक्रममा खोज्नुपर्छ कि पर्दैन? अहिले कसैले टमाटर फलायो, माछा उत्पादन गर्यो, केरा उत्पादन गर्यो भने विदेशबाट आउने हरियो तरकारी केराको कारणले गर्दा उनीहरूको बजारमा बिक्री नै गर्न सकिँदैन। 1 वर्षमा मात्रै, अघिल्लो वर्षमा मात्रै 7,41,000 मान्छे विदेश गयो भने यो वर्ष मात्र फर्म भर्नेको संख्या झन्डै तपाईँको कति भन्छ? 8,11,390 जना विदेश जान पाउँ भनेर हरेक वर्ष। केही छैन, एउटा कर्मचारीले गयो, लेख्यो, टाइपिङ गर्यो, बुझाइदियो, अब मन्त्रीले पढ्न जाने पो पढ्छन् त बिचरा। समस्या त्यही छ। अनि आएर नीति तथा कार्यक्रम आयो। अर्को एउटा गजबको कुरा देखेँ भने नीति कार्यक्रममा खेलकुदलाई प्रोत्साहन गर्ने भनेर भनेछन् यिनीहरू। केही गर्नु पर्दैन। खेलकुदलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनका लागि अहिले केही पर्दैन। कर्णालीको राष्ट्रिय खेलकुद आयोजना कर्णालीमा हुने, त्यो आयोजना गर्न सकेका छैन यो सरकार। अनि तपाईँको खेलकुदको कुरा गरेर हुन्छ? त्यो त झन् त के हुन्छ, क्रान्तिको प्रतिक्रान्ति हुन सक्छ। त्यो भए हुनाले मैले जस्तो मानव उदाहरणका लागि भोलि
भने कुनै ठाउँमा मुसलमानलाई चाहिँ तपाईको हिन्दू धर्मावलम्बीले मारे भने विश्व हिन्दू महासंघले विज्ञप्ति निकाल्नुपर्छ, किनभने हामी नेपाली चाहिँ के भने धार्मिक सहिष्णुताका साथ बस्नु पर्नुपर्छ भनेर बोलेको कुरा लिएर संसदमा बोल्दै थिए, कहाँ बोल्दै थिए। अझै गर्नु छ गर, के छ सत्य त्यही। राणाहरूले जातीय विभेद गर्थे, कानुनै बनाएर जातीय विभेद गर्नु हुँदैन भन्दाखेरि तिनको शालिग नबनाउने अनि अम्बेडकरको शालिग बनाउने नेपाल। यो नामै सुने पनि डर नहीं। अहिले यहाँनिर दुईजना उभिएर गए, योजना आयो यहाँ मैले गरेँ हलानले गरेँ, उनीहरूले गरे। 2019 सालमा राजा महेन्द्रले पहिलोपल्ट राष्ट्रिय योजना आयोग बनाएको। त्यो कुरा भन्नै सक्दैन। भन्यो भनेपछि त जनता राजावादी भइहाल्छन् कि जनता राष्ट्रवादी भइहाल्छन् कि भयो भने रोटी सकिँदैन, बिचरा भोलि चुनावैमा जान गाह्रो पर्छ भनेर सत्य कुरा पनि बोल्न सक्ने अवस्था छैन नेपाल भन्नुहुन्छ। यसलाई पत्रकारिता भन्छ, यो पत्रकारिता भन्दैन। उहाँ मन्त्री नहुँदै देश नचल्ने हो र? मन्त्रीबाट हाइटमा घर बस्नु यसले नै चल्छ शिक्षा। व्यवस्थाले चाहिँ के पर्छ, जनताको जनप्रतिनिधिलाई कमजोर बना। नयाँ पोलिसी ल्याउन सकिन्छ। अब हिजो 3 तहको सरकार केपी ओली बडा बाठो रहेछन्, राष्ट्रपतिलाई सम्म यो लेखेर बोल्न लगाइदिए। स्पष्टका साथ जुन दिन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देश चल्ने यसरी नै हो। बिचौलिया खुसी हुन्छ, जनता खुसी हुँदैन। टाढा जानु पर्दैन, एयरपोर्टमा जानुस् न कति समय। 11 दिन तपाईको परराष्ट्र मन्त्री बन्धक बनाएर त्यहाँको परराष्ट्र मन्त्रीले भेट नदिए। एउटा विदेश प्रमुख आउँदाखेरि प्रधानमन्त्रीदेखि लगेर अहिले आएका नयाँ साथीहरूसम्म लाइन लगाएर भेट। काहीँ छ संसार। अब पत्रकारलाई स्वतन्त्रता त यहाँ शुभकामना ढ्याङ दियो, अब यही रिपोर्टर्स क्लब भत्किने भयो। किनभने हिजो ल्याएको सरकारको नीति तथा कार्यक्रममा यो भिरगुडी मण्डपभित्र चाहिँ यसलाई चाहिँ भएका संरचनाहरू सबै हटाएर अब चाहिँ मनोरञ्जन जस्ता चिजहरू चाहिँ अगाडि बढाउने भनेर हिजो सरकारले नीति तथा कार्यक्रममै ल्याएको छ। त्यो भएको हुनाले ऋषि दमला नै धरापमा पर्ने देखियो नीति तथा कार्यक्रमले, होइन। उहाँको यो रिपोर्टर्स क्लब अघि भनिहाल्नुभयो 27 वर्ष पुरानो। अनि अब मैले नीति तथा कार्यक्रममा चाहिँ अब यो हामीले अरू कुरा भन्दा पनि अब हामी प्रतिपक्ष हौँ, प्रतिपक्षले चाहिँ सरकारले जेसुकै कुरा ल्याए पनि राम्रो नदेख्ने, अब प्रतिपक्षले जे कुरा सुझाव राखे पनि सरकारले त्यसलाई स्वीकार नगर्ने, यो परम्पराभन्दा चाहिँ अलिकति हामी बाहिर जानुपर्छ। सरकारले ल्याएका केही कार्यक्रमहरू राम्रा होलान्, केही कार्यक्रम नराम्रा होलान्, तर समग्रमा चाहिँ के छ भन्ने कुरा हो। कुनै पनि नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहे त्यो कुनै सरकारको कुरा होस्, चाहे त्यो कुनै एउटा सानो संस्थाको कुरा होस्, चाहे कुनै एउटा प्राइभेट कम्पनीको कुरा होस्, नीति तथा कार्यक्रम ल्याउनभन्दा अगाडि त्यसका आधारहरू हुन्छन्, धेरैभन्दा धेरै आधारहरू हुन्छन्। ती आधारहरूको आधारमा, ती आधारहरूको बेसमा चाहिँ नीति तथा कार्यक्रम बन्ने गर्छ। जस्तै उदाहरणका लागि अहिले नीति तथा कार्यक्रममा चाहिँ के हो भने जस्तो उद्देश्य स्पष्ट हुनु पर्यो। राज्यको इकोनोमी कहाँ जाने हो, त्यसको अर्थव्यवस्था कहाँ जाने हो भन्नुभयो। यहाँनिर यो सरकार कहाँनिर अहिले उद्देश्य निश्चित छैन भने सरकारको, जस्तै उदाहरणका लागि सुरुमै सरकारले हिजो तथा नीति तथा कार्यक्रममा एउटा शब्दावली प्रयोग गरेको छ, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरिएको छ। समाजवाद उन्मुख अर्थतन्त्र भने के हो? यसलाई गएर अहिले नेपाली शब्दकोशमा हेर्नुहोस् त। समाजवाद उन्मुख अर्थतन्त्र भनेको कसैको पनि निजी लगानी नहुने भन्ने हो। सबैको लगानी, निजी लगानी नहुने, कुनै पनि निजी कम्पनी नहुने, जति पनि तपाईको नेपालका जति पनि इन्डस्ट्रीहरू छन् सबै सरकारीकरण गर्ने भने हो। यो अहिले नेपालमा लगानी नआउनुको मुख्य कारण भनेको संविधानको त्यही कुरा बाधक हो। अहिले हामी ग्लोबलाइजेसनमा छौँ, संसारभरिका इन्डस्ट्रीहरू नेपाल आएर विश्वको सबभन्दा ठुलो तपाईको अर्थव्यवस्था भएको देश चीन उत्तरमा छ, सबभन्दा बढी जनसङ्ख्या भएको देश दक्षिणमा छ। यहाँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा लिने बेला यिनीहरू संविधानमा के लेखिदिन्छन्? समाजवाद उन्मुख अर्थतन्त्र लेखिदिन्छन्। अनि अहिले लगानी नै नल्याऊ भनेर लेखिदिन्छन्। अनि मान्छे आएर लगानी गर्छ। अन्तर्राष्ट्रिय कम्पनीले, इन्टरनेसनल कम्पनीहरूले त्यो त संविधानको धारा हेर्छ नि त। यो संविधानै गलत देखे पहिला कुरा। यिनीहरू त कम्युनिस्ट बन्नु छ, किनभने त्यो मरिसक्या मार्क्स आउँछ कि देश बनाउँछ कि भनेर बस्ने हुन्, मरिसक्या लेनिन आएर देश बनाइदिन्छ कि भनेर दिवा सपना देख्ने नहुन्। तर अहिलेको अवस्था हिजो यही नीति तथा कार्यक्रममा स्पष्ट उद्देश्य के भएन भने सुरुमा समाजवाद उन्मुख अर्थतन्त्र भएको व्यवस्था गरिनेछ भनेर नीति तथा कार्यक्रममा आयो, तर पछाडिपट्टि फेरि के भन्यो? निजी लगानीलाई पनि अगाडि बढाइनेछ भने। अब यो कसरी हुन्छ? यो त दुईटा भाष्य परिणाम गर्यो नि त। त्यो भए हुनाले यो अहिले नीति तथा कार्यक्रम चाहिँ के छ भने यो केपी शर्मा ओली कमरेडको उही पानी जहाज हो। ठ्याक्कै पानी जहाज, रेल अनि हावाबाट बिजुली, घर घरमा ग्यासको पाइप जस्तै नीति तथा कार्यक्रम हिजो आयो। हामीले त्यसलाई स्पष्ट भनिसक्यौँ, पुरानो ढर्राको च्यातिएको कागज जस्तो, टोले गुण्डाहरूले आफ्नो क्षेत्र निर्धारण गर्नलाई बनाएको सम्झौताको खास्टो जस्तो
अनि एउटा अर्को लेखेछन् नीति तथा कार्यक्रममा, यो हेर्नुहोस् त, पढ्नुहोस् त, यहाँ के लेख्नु भएको छ? यस्तो लेख्न मिल्छ? अहिलेसम्म नीति तथा कार्यक्रम पढ्नु भएको छैन। नीति तथा कार्यक्रम भनेको देशको इकोनोमीको कुरामा जाने हो। यो कुनै राजनीतिक व्यवस्थाको लागि लेख्ने हो र? यहाँ लेखिया छ, हेर्नुहोस् यहाँ के लेखिया छ? समाजमा बेला बेला प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान सङ्घर्ष आन्दोलन ल्याएको दुर्गामी महत्त्वको उपलब्धता रक्षा गर्न यो सरकार दृढ छ भन्छ। यो नीति तथा कार्यक्रममा ल्याउने कुरा हो। शिक्षा विधेयक पास गर्ने पनि नीति तथा कार्यक्रममा आउने कुरा हो। यो त्यो त संसदको अधिवेशनमा आउने कुरा हो नि त। स्पष्ट कुरा कहाँनिर छ भने कसैले आवाज ननिकालुन्। हिजो मैले रिपोर्टर्स क्लबमा हो कि कहाँ एउटा हेरेको थिएँ, कुलमान घिसिङ हुँदाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरण फाइदामा छ, अब हिजै घाटामा लागिसक्यो भन्ने हो। लोड सेडिङ छ कि छैन भन्दाखेरि एकजना साथीले सोध्नु भएको थियो। त्यहाँ मैले हेर्दाखेरि के देखेँ, सबैले लोड सेडिङ। अहिले अस्ति पनि हाम्रो घरमा लोड सेडिङ भयो, अस्ति दिनैभरि लोड सेडिङ भयो। अहिले पनि काठमाडौँमा गल्ली गल्लीमा गएर तपाईँ सोध्नुहोस्, देशका विभिन्न ठाउँमा जानुहोस्, सुर्खेतमा सोध्नुहोस्, चाहे विराटनगरमा सोध्नुहोस्, आज बत्ती छैन। अनि तपाईँको के गरिराखेको थियो भने त्यस पछाडि चाहिँ लोड सेडिङ छ कि छैन भने एकजना मान्छेले मात्र छैन भनिरहेको थियो। यस्तो किसिमको अवस्था यो सरकारको छ। अब यसरी विरोध गर्न नपाइने भन्यो अहिलेको नीति तथा कार्यक्रम। नकारात्मक सोच नराख्ने, सरकारले गतिलो काम गर्नु पर्यो नि त। सरकारले गतिलो काम नगर्ने, अनि त्यो सरकारले गतिलो काम गरेन भनेर कसैले कमेन्ट लेख्यो, कसैले सोच मात्रै त्यो सरकारप्रति नकारात्मक राख्यो भने त्यसलाई ठिक बनाउने भनेर यो नीति तथा कार्यक्रममा ल्याएर नेपालको संविधान मान्दिन भन्न पाउने अधिकार पनि नेपालका जनताको छ। यो व्यवस्था मान्दिन भन्न पाउने अधिकार पनि नेपालको जनताको छ। किनभने यो व्यवस्था मान्दिन भनेरै हामीले चुनाव जितेको। हाम्रो राजनीतिक मार्गदर्शन स्पष्ट छ कि अब हाम्रो आवाज दबाउने कुरा हो त। अनि नीति तथा कार्यक्रममा ल्याउने कुरा के हो? नीति तथा कार्यक्रममा ल्याउने कुरा त देशको आगामी आर्थिक रणनीति, वैदेशिक रणनीति, परराष्ट्र नीतिका कुराहरू होलान् नि त। तर त यहाँ के देखियो? राजनीतिक भाष्य परिणत गरेर नीति तथा कार्यक्रममा ल्याएको देखियो। र अब नीति तथा कार्यक्रममा अर्को एउटा गजबको कुरा ल्याएका छन्, जो 11वटा पोइन्ट अहिले नयाँ भनिएको छ। अब यो चाहिँ के भनेपछि युवालाई रोजगारी दिने भन्नुहुन्छ। के आधारमा दिनुहुन्छ तपाईँ युवालाई? कसरी दिनुहुन्छ? नेपाल सरकारको कुनै संस्थान बचेका छन्? ब्रिकोटी कागज कारखाना छ, आज गोरखाली टायर छ। नेपालको गभर्मेन्ट त सबै सक्यौ नि होइन तिमीहरू मिलेर। पहिला अलिअलि बचेका थिए, 46 सालमा लिबरलाइजेसन भएपछि देशका इन्डस्ट्रीहरू सकिए। अनि त्यसपछि बचेका थिए, माओवादीको द्वन्द्वले सकिए। हरेक व्यापारीलाई चन्दा माग्ने, हरेक ठाउँमा ट्रेड युनियन खोल्ने। अझ त्यसपछि अलिअलि बाँकी रहेका अहिले आगो लाउँदै ट्रेड युनियन खोल्दै त्यो ट्रेड युनियनबाट मान्छे नेता बन्ने। ल जानुहोस् त वीरगञ्जतिर के थियो अहिले मधेस, अहिलेको मधेसवादी दल साथीहरूले भन्नुहुन्छ हामीले मधेसको उत्थान गऱ्यौँ, 10 जना मान्छेलाई रोजगारी दिनुहोस् न, टाढा जानु पर्दैन। के थियो हिजो? त्यही मधेसमा हिजो वीरगञ्ज चिनी मिल थियो, त्यही मधेसमा हिजो कृषि औजार केन्द्रहरू थिए, त्यही मधेसमा ठुल्ठुला इन्डस्ट्रीहरू थिए। तर आज कहाँ छन्? विराटनगरको जुट मिलले गर्दाखेरि विराटनगर र आसपासका क्षेत्रका मान्छेहरू के थियो? त्यहाँबाट जुटबाट कमाइ गर्थे र किसानले पैसा पाउँथे। त्यो जुट त किसानले उत्पादन गर्ने हो नि त। तर आज त्यो जुट मिल त बन्द भयो नि त। आज पनि जुटको कारोबार कति हुन्छ विश्वमा? खरबमा हुन्छ कारोबार हो। हामीले भारत लगायत अन्य देशमा जुटको तपाईँको पुरै हामीले यहाँबाट जुट तपाईँको एक्सपोर्ट गर्थ्यौँ। तर आज त्यो त साम्य भयो नि, चिनी मिलसम्म बन्द भयो। कृषि औजार केन्द्र अहिले बिचरा महावीर पुनले अरूसँग पैसा मागेर ल्याएर तपाईँको चलाउनु पर्ने छ। यस्ता कुराहरू नीति तथा कार्यक्रममा आउनुपर्ने हो नि त। तर ती कुराहरू आएनन्। युवाहरूलाई रोजगारी दिनुपर्ने कुराहरू, अनि रोजगारी दिनेले कसरी दिनुहुन्छ? तपाईँ नेताको घरमा काम गर्नलाई राख्नुहुन्छ, कहाँ जानुहुन्छ? यहाँ 25,000 महिनाको तलब कसैले पायो भने यहाँ सबै साथीहरूले काम गर्छन्। अनि नीति तथा कार्यक्रममा यो पत्रकारको बारेमा सोच्ने भन्ने कुरा अहिले साथीले हाँसो मजाकमा भए पनि सोध्नु भएको थियो। के गर्नुपर्छ? हामी अहिले मोनिटाइजेसनमा छौँ। हाम्रो इकोनोमी अहिले फेसबुकले 1 वर्षमा 10 अर्बभन्दा बढी पैसा नेपालबाट लिएर जान्छ। फेसबुकलाई नेपालमा मोनिटाइजेसन गर्ने सरकारको नीति तथा कार्यक्रम हुनुपर्छ कि पर्दैन? त्यो आयोग है, किनभने त्यहाँ हावाबाट बिजुली निकाल्ने, उखान टुक्का भन्ने बाहेक अरू मान्छे छैनन्। यस्ता सोच त आउँदैन। समस्या त्यहाँनिर अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम, गुगलहरू, युट्युबहरू मोनिटाइजेसन त फेसबुक नेपालमा छैन नि त। अहिले पनि फेसबुक नेपालमा मोनिटाइजेसन गर्नुपर्छ।
सामाजिक सञ्जाल गर्नुपर्छ भन्ने कुरा अहिले नीति तथा कार्यक्रममा आइदिएको भए श्रमजीवी पत्रकारहरू अहिले तपाईँको कति आम्दानी हुन्थ्यो भन्नुहोस् त। 10-12 अरब रुपियाँ त नेपालमा बसेका मान्छेले पैसा कमाउँछ। यसको विज्ञापन मार्केट कति ठुलो छ, यो नीति तथा कार्यक्रममा आएन। अर्को किसानको कुरा उठ्यो। किसानलाई अनुदान दिने अनुदान त ठप्प बन्द गर्नुपर्छ। यो कार्यकर्ता पाल्ने नयाँ रणनीति हो। अस्ति मात्रै यो 10 वर्षमा ऋषि दमलाजीलाई गएर एकछिन सोध्नुहोस्, खोज्नुहोस्, रिपोर्ट बजाउनुहोस्, म तपाईँलाई भन्छु। कृषि मन्त्रालयले अस्ति एउटा कतिलो काम गरिरहेको छ अघिल्लो पटक। यो 10 वर्षमा 1 खर्ब 12 अर्बभन्दा बढी कृषिमा अनुदान गयो, तर त्यसभित्रको 85% किसान होइनन्। सबका सब पार्टीको झोले कार्यकर्तालाई कृषि अनुदान दिएर देशको कृषि बन्द गरेछ। मेरै जिल्लामा गएको भेडाफार्मै नभएको मान्छेले भेडाफार्ममा तपाईँको पैसा लगाएको छ। कहाँ छ भन्दाखेरि त्यो भेडाफार्म खोज्न आउँदाखेरि फोटो खिच्छ पठाउँछ, सक्यो। अनि यो अनुदान राखेर काम छ। बरु के गर्नुपर्छ भनेपछि केही गर्नु पर्दैन। सरकारले अहिले कृषिमा निर्भर गर्ने हो भने भारत र अन्य देशबाट आउने हरियो तरकारी रोक्ने कानुन अहिलेको नीति तथा कार्यक्रममा ल्याइदेऊ न। भन्सार बढाउने नीति ल्याइदेऊ न। अनि चामलहरू अहिले कति आएको छ ल हेर्नुहोस्, यो सुन्नु होला। भर्खर मात्रै जम्मा हाम्रो कृषियोग्य जमिन कति छ ल हेर्नु, नीति तथा कार्यक्रममा यो आउनुपर्छ नि। मुलुकभर 41,21,000 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 30,91,000 हेक्टर मात्र खेती हुन्छ। बाँकी रहेको 10,30,000 हेक्टर जमिन त बाँझो छ। आज यो 10,30,000 हेक्टर जमिन के कारणले बाँझो भयो भनेर सरकारले नीति तथा कार्यक्रममा खोज्नुपर्छै पर्दैन। यो बाँझो हुनुको दुईटा कारण। अहिले कसैले टमाटर फलायो, माछा उत्पादन गर्यो, केरा उत्पादन गर्यो भने विदेशबाट आउने हरियो तरकारी केराको कारणले गर्दा उनीहरूको बजारमा बिक्री नै गर्न सकिँदैन। आज हिजो जुम्लाको स्याउको अवस्था त्यही भएको थियो। सरकारले अहिले नीति तथा कार्यक्रममा त्यो कुरा ल्याउनुपर्छै पर्दैन। त्यो कुरा त कहीँ पनि आएन। अनि अहिले विदेशमा रहेका अहिले कतिजना मान्छे मरे ल भन्नुहोस् नेपालको। यो 10 वर्षमा 14,213 जना मान्छे रातो बाकसमा लास भएर फर्केको छ विदेशबाट। 1 वर्षमा मात्र यो सुन्नुहोस्, अहिले गइहाल्नु भाइहरू फेरि उहाँहरू यहाँ सुन्नुहोस्। 1 वर्षमा मात्रै अघिल्लो वर्षमा मात्रै 7,41,000 मान्छे विदेश गयो भने यो वर्ष मात्र फर्म भर्नेको सङ्ख्या झन्डै तपाईँको कति भन्छ 8,11,390 जना छ विदेश जान पाऊँ भनेर हरेक वर्ष। यो युवासँग कार्यक्रम गर्नै पर्दैन। यो नाटक रमिता किन गर्न पर्यो? एयरपोर्टमा गएर कार्यक्रम गरे हुन्छ केपी ओलीले, त्यही छ नि युवाहरू सबै युवाहरू। यस्तो अवस्थामा नीति तथा कार्यक्रम युवाका लागि आउनुपर्ने हो नि, होइन? अनि के आधारमा यिनीहरूले नीति तथा कार्यक्रम ल्याउँछन्? अहिले युएसआइडीले फन्ड रोकिसक्यो। वैदेशिक ऋण कति पुग्यो अहिले हेर्नुहोस्, 26 खर्ब 11 अर्ब पुग्यो। जबकि हाम्रो जिडिपी अहिले 57 खरब 4 अर्ब छ। कुल राष्ट्रिय उत्पादनको 44.44% त अहिले तपाईँको हाम्रो जिडिपीको तपाईँको वैदेशिक ऋण छ। यो ऋण ल्याएर देश बनाउन सकिन्छ? अब यस्तो किन फर्चोल खर्च, भ्युटारहरू बन्द गर्ने, जहाँ खर्च लाग्दैनन् त्यहाँ चाहिँ रोक्ने, विकास निर्माण उत्पादनशीलमा तपाईँ खर्च गर्नुपर्ने, यो नीति तथा कार्यक्रममा आउनुपर्नेमा नीति तथा कार्यक्रम चाहिँ कस्तो किसिमको आयो भने राजनीतिक प्रतिशोध साट्ने, केही छैन। एउटा कर्मचारीले गयो, लेख्यो, टाइपिङ गर्यो, बुझाइदियो, अब मन्त्रीले पढ्न जाने पो पढ्छन् त बिचरा। समस्या त्यही छ, होइन? अनि आएर नीति तथा कार्यक्रममा आयो। अर्को एउटा गजबको कुरा देखेँ मैले नीति कार्यक्रममा, खेलकुदलाई प्रोत्साहन गर्ने भनेर भनेछन् यिनीहरूले। केही गर्नु पर्दैन। खेलकुदलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनका लागि अहिले केही पर्दैन। कर्णालीको राष्ट्रिय खेलकुद आयोजना कर्णालीमा हुने, त्यो आयोजना गर्न सकेका छैन यो सरकारले। अनि तपाईँको खेलकुदको कुरा गरेर हुन्छ? त्यो भएको हुनाले नीति तथा कार्यक्रममा जुन विषयवस्तु आउनु पर्थ्यो त्यो विषयवस्तु आएन र फेरि आउँदा पनि आउँदैन। किन आउँदैन भने जनतासँग के मतलब छ यो सरकारलाई? अहिलेका केही मन्त्रीहरू जनताले जितेर पठाएको हो त? जनता कहाँ जानुपर्छ उनीहरूलाई? जानै पर्दैन। पार्टीमा सहयोग गरेको समानुपातिक परेको, अनि पट्काइ गरे मन्त्री। अब अहिलेको शिक्षा मन्त्रीले बिचरा चुनाव जित्दा त वडा अध्यक्ष जित्दैनन् बिचराले, तर मन्त्री भइहाल्यो अस्ति। अब तपाईँले रोक्न सक्नुहुन्छ? उहाँलाई जनतासँग के मतलब? शिक्षासँग के मतलब उहाँलाई? किनभने यो व्यवस्था नै खराब छ भन्ने कुरा बुझौँ। व्यवस्थाको सबै कुरा खराब नहोला, केही मुद्दाहरू यति खराब छन्। अब यहीँनिर ऋषि दमलाजी अहिले भन्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहले रोके भने त्यो वीरेन्द्र शाहलाई घाँटी काटेर देख्न सकिँदैन? वीरेन्द्र शाहलाई त कलमसहित घाँटी काटेर गाड्या हो नि त। अनि दैलेखको पत्रकार थापाजीलाई लगेर जिउँदै गाड्या, त्यो देखिएन डेगेन्द्र थापालाई? अनि त्यतिखेर कहाँ गयो तिमीहरूको पत्रकार? अब उहाँहरूलाई त के लाग्ने भने राजाले थुन्दैन त बाबा, माओवादी हतियार बोकेर जङ्गल गएका छन्,
सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्। म भइदिएमा अझै थुन्थे। त्यो त कम भयो। त्यो अवस्था के थियो त्यतिखेर? अहिलेको जस्तो शान्तिपूर्ण थियो अवस्था? हतियार सहित मान्छे जङ्गल गएको छ। त्यत्रो दरबार हत्याकाण्ड भएको छ। सडकमा मान्छे आन्दोलनमा आएको छ। अनि विदेशीको डलर खाएर केही साथीहरूले जीवन लाग्यो त्यही लेखेर हिँड्छ। अनि थुन्दैन त? थुन्छ त अहिले पनि। अहिले पनि थुन्छ त्यस्तो गऱ्यो भने। अहिले पनि यो देशमा स्पष्टका साथ भन्नुपर्छ, देशको राष्ट्रघात चाहे पत्रकार होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कुनै नागरिक होस्, देशका विरुद्धमा जान पाइँदैन आज पनि। त्यो अवस्था छ। अब के भएको छ भने अहिले केही नगर्ने, पुरानो कुरालाई दोष दिने। हिजो मैले एउटा अचम्मको कुरा मैले सुने क्या, जातीय छुवाछुत विरुद्धमा नेपालमा पहिलोपटक संविधान बनाउने मान्छे को? राजा महेन्द्रले 2021 सालमा बनाउनु भएको। राणाहरूले जातीय विभेद गर्थे, कानुनै बनाएर जातीय विभेद गर्नु हुँदैन भन्दाखेरि तिनको शालिग नबनाउने अनि अम्बेडकरको शालिग बनाउने नेपालमा। यो नामै सुने पनि डर नहीं। अहिले यहाँनिर दुईजना उभिएर गए, योजना आयोग यहाँ मैले गरेँ, हलालले गरेँ, उनीहरूले गरे हो। 2019 सालमा राजा महेन्द्रले पहिलोपटक राष्ट्रिय योजना आयोग बनाएको। त्यो कुरा भन्नै सक्दैन। भन्यो भनेपछि त जनता राजावादी भइहाल्छन् कि जनता राष्ट्रवादी भइहाल्छन् कि? भयो भने रोटी सकिँदैन। बिचरा भोलि चुनावैमा जान गाह्रो पर्छ भनेर सत्य कुरा पनि बोल्न सक्ने अवस्था छैन नेपाल भन्नुहुन्छ। यसलाई पत्रकारिता भन्छ, यो पत्रकारिता भन्दैन। त्यो भए हुनाले साथीहरूलाई मैले अनुरोध अपिल गर्न के चाहन्छु भने अहिले पनि हामीले स्पष्टका साथ अहिलेको नीति तथा कार्यक्रममा यो उठाउनु पर्ने कुरा, यसमा बहस गर्नुपर्ने कुरा केही पनि छैन साथी। यो केही पनि छैन। हा हु हे हो आउँछ। यो अहिले सरकारै नभए पनि देश चलिहाल्छ। केपी ओली प्रधानमन्त्री नभए पनि देश चल्छ नि। के गाह्रो छ? कर्मचारीले चलाउने हो। के गर्नु परेको छ? रघुजी महासेठजी, रघुजी के अरे पन्त, उहाँ मन्त्री नहुँदै देश नचल्ने हो र? मन्त्रीबाट हाइटमा घर बस्नु यसरी नै चल्छ शिक्षा क्षेत्र। यो किनभने यो व्यवस्थाले चाहिँ के पर्छ, जनताको जनप्रतिनिधिलाई कमजोर बनाएको छ। नयाँ पोलिसी ल्याउन सकिन्छ? अब हिजो 3 तहको सरकार, 3 तहको सरकारमा केपी ओली बडा बाठो रहेछन् मान्छे। राष्ट्रपतिलाई सम्म यो लेखेर बोल्न लगाइदिए ल। राष्ट्रपतिले सम्म पनि अब यो राजनीतिक मुद्दाहरू छन्, प्रत्येक ठाउँमा राजनीतिक मुद्दा छन्, हामी संशोधन हाल्छौँ। तर के छ भने स्पष्टका साथ जुन दिन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देश चल्ने यसरी नै हो। बिचौलिया खुसी हुन्छ, जनता खुसी हुँदैन। टाढा जानु पर्दैन, एयरपोर्टमा जानुहोस् न, कति छ मान्छे। खै त के आयो नीति कार्यक्रम? देशभरिको उद्योग खोल्ने आयो कहीँ? ल भारत र अन्य देशबाट आउने हरिया तरकारीहरू रोक्ने, नेपालमै तपाईँको तरकारी उत्पादन गर्ने भन्यो भने अहिले 3 देखि 4 खर्बको तपाईँको तरकारी र मासुजन्य पदार्थ हामी हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। देशले उत्पादन गरेन भने पनि 15 देखि 20 लाख मान्छेलाई नयाँ रोजगारी सिर्जना गर्न सक्छ। त्यो नीति तथा कार्यक्रममा आयो। ल गएर अहिले हेर्नु त हाम्रो छिमेकी राष्ट्रको नीति तथा कार्यक्रम पढ्नुहोस् त, कस्तो आउँछ। जीडीपी कसरी लिने, ट्याक्सेसन कसरी लिने, इन्टर पोलिसी कसरी बनाउने। अब हिजो यिनीहरूले परराष्ट्र नीति लागू गर्ने भन्छन्। परराष्ट्र नीति के को आधारमा हुन्छ? परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुन्छ। तर परराष्ट्र नीति त्यो छ, त्यो पञ्चशीलताका आधारमा पनि महेन्द्रले स्थापना गरे हुनाले त्यो नाम पनि लिन सक्दैन। त्यसो भने त देशमै नबस हो। यो देश त्यही राष्ट्र संस्थाले नै बनाएको देश हो। त्यो आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। हो केही व्यवस्थाहरू सही थियो होला, केही व्यवस्थाहरू गलत थियो होला, त्यो अर्को कुरा हो। इतिहास हो। आज यो देशमा तपाईँ यहाँ पनि देखाएको छैन ऋषिजी, पृथ्वीनारायण शाहको तस्बिर लाउनुहोस्। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रले बनाएको देश होइन यो। किनभने त्यो कारणले गर्दाखेरि इतिहासलाई तपाईँले रक्षा गर्नुभयो, इतिहासलाई माया गर्नुभयो। भनिसकेपछि ऊ यहाँ रहेछ क्या हो त्यहाँ। ल धन्यवाद छ तपाईँलाई। त्यो भए हुनाले साथी हो नीति तथा कार्यक्रममा खास युवाका लागि चाहिँ त्यस्तो कुरा केही पनि आएको छैन। ल मैले सकेँ। तपाईँका केही प्रश्न छन् भने सोध्नुहोस्, होइन भने अब मैले सकेँ। हस् धन्यवाद। पहिलो कुरा मैले के भने जसो हामी कहाँ चाहिँ बहुभाषिक देश हो। यो बहुभाषिक देश भइसके पछाडि पनि सबभन्दा बढी हिन्दू धर्मावलम्बीहरू यो देशमा बस्छन्, यो जनगणनाको सेन्सस अनुसार। त्यसपछि बुद्ध धर्मावलम्बी बस्छन्, त्यसपछि मुसलमान धर्मावलम्बी र अनि इसाई लगायत अन्य धर्मावलम्बीहरू पनि यो देशमा बस्दछन्। मैले भन्न खोजेको कुरा एउटा बुझे अर्को। जस्तै के हो भने भोलि कहीँ कुनै ठाउँमा मुसलमानप्रति कहीँ हिन्दू आतङ्क र अतिवादीहरूले आक्रमण गरे भने यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ क्या। किनभने त्यो भयो भनेको चाहिँ धार्मिक सहिष्णुता अझ जीवित रहन्छ। तर जम्मू काश्मीरमा त हिन्दू भन्दै मारिया हो नि त, यो कुरा सत्य हो नि त। त्यो भनिसकेपछि नेपालको मुस्लिम आयोगले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेको कुरालाई लिएर टाउको दुखाउनुपर्छ। होइन भने त त्यो आयोगलाई सरकारी पैसा दिएर राख्नुपर्ने अर्थ के त?
मैले भन्न खोजेँ यति हो। यो कुरा पनि चित्त बुझ्दैन भने बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ। फेरि कस्तो राम्रो कुरा हुन्छ भने यो देशमा एउटा कुरा तपाईँले बुझ्नुहोस्, कुनै पनि ठाउँमा अन्य कुनै धर्मावलम्बीले, जस्तै मानव उदाहरणका लागि भोलि बङ्गलादेशमा अस्ति हिन्दूहरूमाथि आक्रमण भयो, अर्थात् तपाईँको भोलि नेपाली मारिए नि त, जस्तो कहाँ मारिए, इराकमा मारिए नि त 12 जना। प्यालेस्टाइनद्वारा तपाईँको 10 जना नेपाली त भर्खर इजरायलमा मारिए नि त। ती नेपालीको के दोष थियो? उसको लडाइँ त इजरायलसँग थियो, तर नेपालीसँग त थिएन नि त। अहिले पनि यहाँ हाम्रो देशमा हाम्रा यी विद्रोही समूहले सुदीप नेपाल जस्तो, अब हाम्रो देशमा, अब यही देशमा मानव उदाहरणका लागि हाम्रो यहाँ देशमा गृहयुद्ध भयो हिजो माओवादीका पालामा, तर विदेशी मारिँदैन थियो, किनभने त्यो विदेशी मार्नका लागि त्यो देशसँग दुश्मनी हुनुपर्छ। तर हाम्रा 10 जना नेपाली त इजरायलमा प्यालेस्टाइनले त मार्यो त। अहिले पनि विपिन जोशी त बेपत्ताको सूचीमा हुनुहुन्छ नि त। अनि त्यो प्यालेस्टाइनीलाई समर्थन गरेर सडकमा आन्दोलन गरेर तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने, म आतङ्कवादी नै भन्छु। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा होस्, चाहे त्यो जातका नाममा होस्, जोसुकै उभिए पनि त्यसलाई आतङ्ककारी नभनेर मैले के भने? त्यो त देशको दुश्मन हो। ल उदाहरणका लागि ल मानौँ अमेरिकामा जब मानौँ कुनै अमेरिकन नागरिकलाई चीनले मारिदियो अनि आई एम विथ चीन भनेर अमेरिकामा प्रदर्शन गर्न पाउँछ? देशको जनता ठुलो कुरा हो नि त। अनि मैले भन्न खोजेको के हो भने कुनै पनि ठाउँमा, जस्तो उदाहरणका लागि कहीँ मुस्लिम आतङ्कवादीले मारे भने या मुस्लिम आयोगले विज्ञप्ति निकाल्यो भने धार्मिक सहिष्णुता हुन्छ घरका बिचमा। भोलि त्यही कुरा हिन्दूहरूले उठाउन थाले भने त सडकमा द्वन्द हुन सक्छ नि त। त्यो त झन् के भन्छ, क्रान्तिको प्रतिक्रान्ति हुनसक्छ। त्यो भए हुनाले मैले जस्तो मानव उदाहरणका लागि भोलि कुनै ठाउँमा मुसलमानलाई चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीले मारे भने विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ, किनभने हामी नेपाली चाहिँ के भने धार्मिक सहिष्णुताका साथ बस्नु पर्नुपर्छ भनेर बोलेको कुरा लिएर संसदले बोल्दै थिए, कहाँ बोल्दै थिए। अझै गर्नु छ गर, के छ सत्य त्यही। उहाँहरूले ल्याए पनि केही फरक पर्दैन, हामी संशोधन हाल्छौँ, अन्य साथीहरूसँग सहयोग लिएर जान्छौँ। त्यो भयो भने हामी बोलिरहन्छौँ। तिमीहरूले सक्छौ भने हाम्रा साथीहरू अहिले थुनिया छन्, रविन्द्र मिश्रजीलाई आज पनि थुनिया छन् यिनीहरूले। सक्छौ थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौ, सकिएको त। अरू के? तपाईँको बुझाइ हो, मेरो बुझाइ होइन। समाजवाद उन्मुख अर्थतन्त्र भने के भने गुगलमा गएर खोज्ने, त्यसको मिनिङ पढ्ने। मैले भने गलत छ भने त्यहाँनिर प्रतिक्रिया गर्ने। राज्य समाजवाद उन्मुख हुनुपर्छ कि पर्दैन? आवश्यकतै छैन, किनभने अहिले निजी लगानीहरू अगाडि बढाउनुपर्छ। समाजवाद उन्मुख अर्थतन्त्र भने तपाईँको मोबाइल पनि चलाउनु पाउँदैन तपाईँ। सरकारी लगानी हुनुपर्छ। अनि ल मानव उदाहरण लागि तपाईँले पाउँदैन नि, किन? तपाईँले मिडिया चलाउनु भएको छ, त्यो मिडिया पनि सरकारको हुने भन्छ, सम्भव छ त? समाजवाद उन्मुख होइन। हामीले जसरी पनि लगानीकर्ताहरू भित्राएर लगानी गर्ने हो यो देशमा। नेपालभित्रकै लगानीले लगानी गरौँ होइन। समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा चाहिँ माथि लेखिसकेपछि तल फेरि निजी लगानी गर्नुपर्छ भन्ने कुरा लेख्नु हुँदैन कि, किन? दोबासे भयो नि त त्यो कुरा हो। त्यो तपाईँले अब बुझ्नुभयो, तपाईँको कुरा। मैले अब तपाईँलाई पढाउने कुरा नि भएन, सत्य कि यो। निजी क्षेत्रहरू अगाडि बढेन भने पछाडि त अनि देश कसरी बन्छ? संसारका सबै देशहरू पनि निजी क्षेत्र हो। यो बा उत्तरको चीनले पनि निजी क्षेत्रलाई अगाडि बढाएको छ। अहिले तपाईँ अलिबाबा.com हेर्नुहुन्न, के सरकारको लगानी हो त? अनि एमाजोन सरकारको लगानी हो, एप्पल सरकारको लगानी हो, टाटा सरकारको लगानी हो, अनि रिलायन्स सरकारको लगानी हो र? सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई निर्देशन गर्ने हो, त्यसलाई देशको हितभन्दा बाहिर जान दिने होइन। कर तिराउने हो, सरकारको नीतिमा ल्याउने हो। तर अब सरकारले नै गर्न सक्ने त कसरी हुन्छ? यहाँ यो देशमा ऋणै तपाईँको 26 खरब पुग्यो, कसरी चलाउँछ? ऋण ल्याउँदै तपाईँको यहाँ 3000 भन्दा बढी सांसदहरू छ यो देशमा। अनि अहिलेसम्म गणतन्त्र आएदेखि तपाईँको प्रदेश कति छन्? तलब दिन त पुग्दैन पैसाले। कति छ थाहा पाउनु भएको छ? यो तपाईँले प्रश्न उठाइहाल्नुभयो। यो चालु आर्थिक वर्षमा वित्तीय खर्च र चालु खर्च गरेर 15 खर्ब 7 अर्ब 84 करोड भएको छ। टोटल बजेटको 81.5% त कर्मचारी र यो राजनीतिक दलका नेताहरूलाई तलब तिर्दै जान्छ भने राजस्व मात्रै 12 खर्ब 30 करोड 12 खर्ब 60 अर्ब उठाउने राजस्व छ। झन्डै राजस्व मात्रै 2 खर्ब 47 अर्ब 54 करोड त राजस्व पुग्दैन। हामीले काटेको, हामीले तिरेको करबाट यी नेता र यिनका सांसद र यिनको मन्त्री, यिनका कर्मचारीलाई पाल्न पुग्दैन हामीले तिरेको राजस्व। 2 खर्ब अझै पुग्दैन। अनि देश चल्छ त अनि कहाँबाट देश बन्छ?
मानिसु यहाँ ल भयो हजुर संविधानलाई मान्दिन भन्नु सुन्नु न, जवाफ त दिनुस् न। जवाब मैले दिन तपाईँले 10 पटक दिइसकेँ अरू साथी अर्को प्रश्न छ। उताको प्रश्न लाग्यो मैले अब यो कस्तो भने लङ्गुटियाको सरकार हो यो सरकार नै व्यवस्थै लङ्गुटिया हो सिधा भाषामा हाल्ने भने देख्नु भने यो लाइन लाएर भेट्यो बिचरा एउटा चौथैवाला कि गौथैवाला आएपछि सब लाइन लाएर भेट्यो हालत के छ तपाईँ सम्झिनु न बिचरा देशको परराष्ट्र मन्त्री 11 दिन दिल्लीमा बन्धक बस्नुभयो यस्तो देश हो यो अनि विदेशबाट फर्केर आएर के भन्छन् हाम्रो भारत त गणतन्त्रको पक्षमै छ है भने खुसी मनाउँछन् भारत त राष्ट्र संस्थाको पक्षमा छैन हामीलाई भारतको समर्थन चाहियो अब राष्ट्र संस्था यो देशको समर्थन चाहियो यस्तो देशको देश छ अब गएर गाडाका के अरे लाटाका देशमा गाडा तन्नेरी भने जस्तै हो किनभने सबै यस्तै छन् यस्तै मध्ये एउटा आएर चलाइराखेको छ संसारको कुन देशमा छ 11 दिन तपाईँको परराष्ट्र मन्त्री बन्धक बनाएर त्यहाँको परराष्ट्र मन्त्रीले भेट नदियो एउटा जब एउटा विदेश प्रमुख आउँदाखेरि प्रधानमन्त्रीदेखि लगेर अहिले आएका नयाँ साथीहरूसम्म लाइन लाएर भेट्न गयो काहीँ छ संसारमा यही देशमा हुन्छ भने त्यो भएन हस् धन्यवाद तपाईँलाई धेरै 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 धन्यवाद धन्यवाद स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा कृषि क्षेत्रमा धेरै कुराहरू चाहिँ नि वास्तविकतामा आधारित भएर चाहिँ नीति तथा कार्यक्रमहरू आएको छ सिद्धान्त त हेर्दाखेरि परम्परागत विगतकै वर्षहरूमा दोहोरिएको कार्यक्रमहरू देखिए तापनि वास्तविकता के हो भने तपाईँ हाम्रो चाहिँ नि संसदीय व्यवस्थाको इतिहास हेर्दाखेरि अलिकति कटु अनुभव तपाईँ हामीसँग छ त्यो अनुभव के हो भने विगत 30 वर्षमा 32 वर्षमा तपाईँको चाहिँ 29 पटक चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण भएको छ त्यसले गर्दाखेरि नीति तथा कार्यक्रम आउने आवधिक योजनाहरू तर्जुमा हुने र त्यो कार्यक्रमहरू चाहिँ पूर्णतया चाहिँ कम्प्लिट हुनलाई समय लाग्ने र कतिपय कार्यक्रमहरू बहुवार्षिक योजनामा राखेको हुँदाखेरि त्यो कम्प्लिट हुन गाह्रो हुने स्थिति पनि देखिएका छन् त्यसैले हिजो सरकारले ल्याएको नीति तथा कार्यक्रम वास्तविकतामा आधारित अहिलेको नेपालको जुन आर्थिक क्षेत्रमा समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने गरिकन आएको छ र आउने दशकलाई कृषि दशकको रूपमा अगाडि बढाउने भन्ने जुन सरकारको योजना छ त्यही योजना अन्तर्गत चाहिँ यो नीति तथा कार्यक्रम आएको छ अर्कोतिर आन्तरिक रोजगारलाई आउने दशकलाई चाहिँ आन्तरिक रोजगारीको दशकको रूपमा अगाडि बढाउने भनेर आन्तरिक रोजगार प्रवर्धन गर्नको लागि धेरै कार्यक्रमहरू यहाँ तर्जुमा गरिएको छ स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम गर्ने प्रयास हुँदैछ खास गरिकन क्यान्सर र किडनी पीडित नागरिकहरूलाई स्वास्थ्य सेवा सुलभ रूपमा पुर्याउनको लागि प्रादेशिक स्तरसम्म त्यो सेवालाई विस्तार गर्ने भनेर अगाडि बढाइएको कुरा स्वागत योग्य हो र बिमा सम्बन्धी कार्यक्रम तपाईहरुले सुन्नुभएको थियो कि बिमाको रकम तिर्न नसकेर बिमा सम्बन्धी कार्यक्रम चाहिँ रोकिन्छ कि भन्ने किसिमको कुरा थियो तर त्यसलाई चाहिँ अझ परिमार्जन गरेर गम्भीर रोगहरू लागेको विषयलाई पनि रोगहरूलाई पनि बिमा अन्तर्गत चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ सरकारले अगाडि बढाएको छ यो अत्यन्तै राम्रो विषय हो त्यस्तै तपाईको चाहिँ यो न्युरो हस्पिटल काठमाडौँमा चाहिँ खोल्ने र त्यो पनि एउटा चाहिँ राम्रो विषय चाहिँ सरकारले ल्याएको छ र कार्डियक सर्भिसहरू मुटुसँग सम्बन्धित रोगको चाहिँ उपचार प्रादेशिक स्तरमा लिएर जाने भन्ने निर्णय चाहिँ गरेको छ यो सबै चाहिँ आम नागरिकहरू पीडित भएको छ स्वास्थ्य क्षेत्रमा त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ सरकारले गरेको छ शिक्षा क्षेत्रमा आधुनिकीकरण गर्ने प्रयास गरेको छ खास गरिकन उच्च शिक्षालाई युवाको आकर्षण वृद्धि गर्ने गरिकन त्यहाँ चाहिँ नि तपाईको कम्तीमा हप्ताको 20 घण्टा चाहिँ नि पेड लर्निङ र अर्निङ सँगसँगै गर्ने भन्ने कन्सेप्ट ल्याएको छ उच्च शिक्षामा जुन अहिले उच्च शिक्षामा अलिकति विकर्षण जस्तो छ युवा साथीहरू विदेश जाने परम्परा एउटा चाहिँ बसेको छ हामी कहाँ र त्यो विदेशी पलायनलाई कसरी रोक्न सकिन्छ उच्चस्तरीय शिक्षालाई अनुसन्धानमूलक कसरी बनाउन सकिन्छ भनेर एउटा नवीन कार्यको योजना थालनी सरकारले ल्याएको छ नीति तथा कार्यक्रममा यो स्वागत योग्य विषय हो र 3 तहको सरकार छ हामी कहाँ हाम्रो कन्स्टिट्युसनले नै कोअर्डिनेटेड फेडरलिजमको कुरा गरेको छ त्यो कोअर्डिनेटेड फेडरलिजमको कुरा गर्दाखेरि गौरवपूर्ण योजनाहरूलाई 3 तहको सरकारलाई चाहिँ नै समावेश गरिकन त्यो योजनाहरू चाहिँ तर्जुमा गर्ने आइडेन्टिफाई गर्ने तर्जुमा गर्ने बजेट विनियोजन गर्ने र त्यसको इम्प्लिमेन्टेसन पनि 3 तहकै सरकारलाई चाहिँ सहभागी गराउने भन्ने पहिलो पटक यस्तो किसिमको सोच चाहिँ अगाडि बढाएको छ यो चाहिँ अत्यन्तै स्वागत योग्य विषय हो यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो विषय मैले चाहिँ देखेको छु त्यस्तै तपाईको सरकारको चाहिँ
अब इफिसियन्सी बढाउने सन्दर्भमा सरकारको कार्यकुशलता बढाउने सन्दर्भमा पनि प्रोक्युरमेन्ट एक्ट जुन छ नेपालको त्यो प्रोक्युरमेन्ट त्यसमा अलि समस्याहरू छ, धेरै लेन्दी छ, धेरै लामो समय लाग्ने र कतिपय प्रावधानहरू त त्रुटिपूर्ण पनि छ। कसैले सस्तोमा टेन्डर भर्यो भन्ने बित्तिकै उसले टेन्डर पाउने स्थिति छ। तर नेपालमा तपाईँले जस्तै स्वास्थ्य सेवामा कसैले सस्तो औषधिको लागि टेन्डर भर्यो र त्यही औषधि हामीले किनेर जनतालाई दिनुपर्ने स्थिति आयो भने स्वास्थ्यमाथि खेलवाड हुन्छ। त्यसैले स्थानीय तहको चाहिँ धेरै मेयर साहबहरूले यो विषय उठाउनु भएको छ र हामीले पनि के लाग्यो भने स्वास्थ्य सेवाको सन्दर्भमा कहिलेकाहीँ गुणस्तरीय मेन्टेन गर्नको लागि महँगोमा पनि टेन्डर हामीले चाहिँ स्वीकृति गर्नुपर्ने स्थिति छ। त्यसैले यी तपाईँको सेवाहरूमा चाहिँ प्रोक्युरमेन्ट एक्टमा चाहिँ जुन परिवर्तन गर्ने केही एमेन्डमेन्ट गर्ने कुरा ल्याएको छ त्यो चाहिँ एकदम राम्रो विषय हो र सामाजिक सुरक्षामा चाहिँ अधिकतर नागरिकलाई जोड्न खोजेको छ सरकारले। त्यो चाहिँ अत्यन्तै राम्रो छ। काम गर्ने सबैलाई यसमा जोड्न खोजेको छ। अझ सरकारमा चाहिँ श्रेणीविहीन इम्प्लोइहरूलाई समेत तपाईँको यसमा जोडेको छ। स्थानीय तहमा काम गर्ने नागरिकहरू र तपाईँको अनअर्गनाइज सेक्टरमा काम गर्ने चाहिँ श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा जोड्ने लक्ष्य लिएर सरकार अगाडि बढेको छ। यो अत्यन्तै राम्रो चाहिँ मलाई लागेको छ। अर्को तपाईँको भूमिहीन दलित नागरिकहरू अथवा भूमिहीन नागरिकहरूलाई चाहिँ नै कसरी रोजगारीमा लिएर आउने, कसरी उहाँहरूको घाँसबास कपासको संरक्षण दिने भन्ने सन्दर्भमा नीति ल्याएको छ। त्यो नीति पनि राम्रो छ र उहाँहरूको चाहिँ व्यवस्थित बसोबासको चाहिँ ग्यारेन्टी प्रत्याभूति सरकारले दिन खोजेको छ। त्यो स्वागतयोग्य कदम हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। र यसमा एउटा इन्ट्रेस्टिङ विषय के ल्याएको छ भने त्यो ल्यान्ड ब्याङ्क सम्बन्धी भनेको चाहिँ के हो भने सार्वजनिक जग्गाहरू, ऐलानी जग्गाहरू जुन सरकारको छ, विभिन्न ठाउँमा छ, त्यसलाई एकीकृत गरेर एउटा ल्यान्ड ब्याङ्क भन्ने कन्सेप्ट डेभलप गर्ने र भूमिहीन किसानहरू नागरिकहरूलाई चाहिँ त्यो ल्यान्ड ब्याङ्कबाट चाहिँ जग्गा उपलब्ध गराइदिएर उहाँहरूलाई श्रम चाहिँ उद्यमशीलतामा चाहिँ उहाँहरूलाई जोड्ने भन्ने कुरा चाहिँ सरकारले ल्याएको छ। यो चाहिँ अत्यन्तै राम्रो विषय हो र सगरमाथा संवाद भन्ने कार्यक्रम आएको छ। 2045 सम्म नेपालले 0 कार्बन इमिसन लक्ष्य लिएको छ। त्यो लक्ष्यलाई मिट गर्नको लागि अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा आकर्षित गर्नको लागि चाहिँ सगरमाथा संवादको कार्यक्रम ल्याएको छ। यो पनि अत्यन्तै राम्रो छ र पब्लिक, कोअपरेटिभ र प्राइभेट तपाईँको सेक्टर्सलाई एक ठाउँमा ल्याएर तपाईँको चाहिँ पिसिपी कन्सेप्ट ल्याएर चाहिँ तपाईँको कोलाबोरेसन गरेर आन्तरिक रोजगारी वृद्धि गर्न सकिन्छ, आर्थिक क्षेत्रलाई समृद्धितिर लिएर जान सकिन्छ भन्ने कुरा आएको छ। त्यो चाहिँ अत्यन्तै राम्रो कन्सेप्ट हो र युवाहरूलाई खास गरिकन युवा जमातलाई चाहिँ स्टार्टअप क्यापिटल चाहिँ उपलब्ध गराउने र स्टार्टअप क्यापिटल दिएर उहाँहरूलाई चाहिँ उद्यमशीलतामा संलग्न गराउनको लागि योजना आएको छ। त्यो चाहिँ अत्यन्तै राम्रो विषय हो। मैले छुट्याएँ। अब मेरो 1 मिनट अझै म तपाईँहरूसँग समय लिन्छु र यो मैले अघि भनिहालेँ इन्टेन्सिभ बर्न केयर र कार्डियक सर्भिसेसहरू 7वटै प्रदेशमा लिएर जाने भन्ने कुरा छ। त्यो अत्यन्तै आवश्यक र अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। त्यस्तै तपाईँको चाहिँ प्रेग्नेन्ट महिलाहरूलाई त्यो विकटमा रहेको प्रेग्नेन्ट महिलाहरूलाई केही गरी तपाईँको आकाशीय सुविधाहरू, हेलिकप्टरहरूको आवश्यकता छ भने त्यसलाई एयरलिफ्टिङ गर्ने काममा पनि सरकारले त्यसलाई प्राथमिकतामा राखेको छ। त्यो पनि एकदम राम्रो कन्सेप्ट हो। मैले अघि नै भनिहालेँ, उच्च शिक्षालाई अलिकति आधुनिकीकरण गर्न खोजिएको छ। विदेश जस्तै अनुसन्धानमूलक बजेट छुट्याएर विद्यार्थीहरूलाई कमसेकम 20 घन्टाको चाहिँ तपाईँको अनौपचारिक रोजगारी दिएर, पैसा दिएर, पेड गरेर उहाँहरूलाई चाहिँ आकर्षण बढाउने काम चाहिँ गरेको छ। त्यो चाहिँ अत्यन्त राम्रो छ। नागरिकता ऐन ल्याउने कुरा छ र खास गरिकन संहितामा आवश्यक पर्ने कानुनहरू अब यथाशीघ्र चाहिँ पार्लियामेन्टबाट पारित गर्ने कुरा गरेको छ। त्यो चाहिँ राम्रो कुरा हो। त्यस्तै अर्कोतिर तपाईँको लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमीलाई फेडरलिजम स्टडीको केन्द्र बनाउने भनेको छ। त्यो चाहिँ संहिता कार्यान्वयनको लागि यस्तो प्रोग्रामहरू, यस्तो ट्रेनिङ सेन्टरहरू, यस्तो फेडरलिजम स्टडी गराउन सक्यौँ भने नागरिकहरूलाई त्यसप्रतिको चाहिँ जागरुकता बढ्छ, ज्ञान बढ्छ। त्यो एउटा आवश्यक चिज हो। र टिआरसीको रिभाइभल कुरा गरेको छ। तपाईँलाई थाहा छ हामीले द्वन्द्व पीडित नागरिकहरूको न्यायको लागि टिआरसी अझै पनि हाम्रो कम्प्लिट भएको छैन। सो टिआरसीको चाहिँ रिभाइभलको कुरा गरेको छ, जुन नेपाली र समग्र तपाईँ हामी सबैको उज्जवल भविष्यको लागि यसमा चाहिँ नि यो आवश्यक छ। यो द्वन्द्वकालीन न्यायको निरूपण गर्नुपर्ने छ। त्यसैले यो आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा लास्टमा मैले यहाँहरूलाई निवेदन गरेँ, त्यो के हो भने असंलग्न पञ्चशीलमा आधारित परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति लिएर सरकार अगाडि बढ्न खोजेको छ। यो सरकार चाहिँ थायी रूपले 2084 सम्म जाने लक्ष्यको साथ सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी लगायतको पार्टीहरू मिलेर बनेको हुनाले एउटा दीर्घकालीन योजनाको साथ अगाडि बढेको छ। वास्तविकतामा आधारित भएर नीति तथा कार्यक्रम ल्याएको छ।
यो नीति तथा कार्यक्रमहरूलाई मैले भन्दै गर्दाखेरि बजेट विनियोजनको सन्दर्भमा सङ्घीयताको सवालमा प्रादेशिक सरकारहरूलाई जुन किसिमको महत्त्व दिनुपर्ने थियो, जुन किसिमको चाहिँ दायित्वहरू दिनुपर्ने थियो, त्यसमा कतै न कतै चुकेको छ भन्ने मैले महसुस गरेको छु। यद्यपि मेरो पार्टी पनि सरकारमा छ, त्यस हिसाबले सङ्घीयतामा प्रादेशिक सरकारहरूलाई चाहिँ मजबुती दिलाउने गरिकन बजेट विनियोजन हुनुपर्ने, कार्यान्वयनहरू चाहिँ ल्याउनु पर्ने, प्रोग्रामहरू ल्याउनु पर्नेमा चाहिँ अलिकति चाहिँ कन्जुस्याइ भएको छ। कोशी मेरिन योजनालाई समयमै चाहिँ नै कम्प्लिट गर्ने भनेर सिँचाइको कुराहरू अगाडि ल्याएको छ। समग्रमा नीति तथा कार्यक्रम अहिलेको आर्थिक अवस्था, देशको चाहिँ बजेट रेभेन्यू कलेक्सन सिस्टम सबैलाई केन्द्रबिन्दुमा राखेर प्राइभेट सेक्टरसँग यथेष्ट छलफल गरेर ल्याएको हुनाले यसलाई स्वागत गर्नुपर्छ। यति भन्दै म फेरि पनि यहाँहरूलाई स्वतन्त्र प्रेस स्वतन्त्रता दिवसको रूपमा शुभकामना दिन चाहन्छु। धन्यवाद।